कादली गंगा प्रसाद प्रधान जी को 169 जन्म अगि भाइले भन्नुभयो जस्तै श्रद्धाञ्जलि दिवसमा यसरी उपस्थित हुनुभएको सबैजनालाई र म राष्ट्रकृष्ण महासङ्घको तर्फबाट प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र यो एकदमै राम्रो दिन हामीले जसरी कुनै पनि कुरालाई इतिहासको पन्नालाई जब हामी हेर्छौँ त्यहाँ इतिहासमा आएको व्यक्तिहरूले गरेको योगदानलाई बिर्सिने हाम्रो ठुलो भूल हुन्छ। होसेको पुस्तकमा द बुक अफ होसे सेज माई पिपल पेरिश बिकज अफ भिजन, मेरो प्रजाहरू दर्शन बिना नष्ट हुन्छ। कति बेला हामीले दर्शनलाई भविष्यकाल मात्रै हेर्छौँ भविष्यमा, तर त्यो दर्शन पाउनको निम्ति कोही बेला हामी विगतको दिनहरूलाई पनि हेर्नुपर्छ। जसरी आज हामीले अहिले दुईजना वक्ताहरूबाट हामीले सुन्यौँ कि अहिलेको नेपाली जगतमा विशेष गर्दा राष्ट्र हामी क्रिस्चियनहरूको परमेश्वरको वचन ट्रान्सलेसन गर्ने कुरामादेखि लिएर पत्रकारितामादेखि लिएर धेरै क्षेत्रमा विशेष गरेर शिक्षाको क्षेत्रमा योगदान पुर्याउने हाम्रो पादरी गङ्गा प्रसाद प्रधानज्यूको जुन योगदान छ त्यसले पनि हामी बिर्सिनु हुँदैन। भिजन भन्ने चाहिँ खालि भविष्य होइन, भिजन विल लुक ब्याक टु द पास्ट भिजन टु गेट अ न्यू भिजन फर द फ्युचर, यो चाहिँ हो। अनि अर्को कुरा मैले यसको मैले पनि फेरि उहाँको विकिपिडियामा गएर बिहान मात्र मैले पनि कभर पाएँ अनि हेर्दै थिएँ उहाँको योगदानहरू पादरी गङ्गा प्रसाद प्रधानज्यूको जसरी उहाँले योगदानहरू पुऱ्याउनु भयो। उहाँ फर्स्ट ओर्डिन पास्टर अनि यो ओर्डिनेसनको बारेमा पनि मलाई लाग्छ एकदमै राम्रो कुरा छ। ओर्डिनेसन ओर्डेन्ड भनेको आज हाम्रो क्रिस्चियन जगतमा जो पनि मन परि ओर्डिनेसन गरिँदछ, तर मैले भन्न चाहेको चाहिँ उहाँ चाहिँ जसरी उहाँको ओर्डिनेसनलाई हेर्दाखेरि एकदमै राम्रोसँगले ठङ्गो पुऱ्यायो सिस्टमेटिक प्रकारले उहाँले गरेको सेवाकाईलाई लिएर त्यो नजर लागेको छ ओर्डिनेसन गरेको छ। यो पनि ठुलो योगदान हामीले बुझ्नुपर्छ र अहिले हाम्रो नेपाली विशेष गर्दा हाम्रो पास्टरीय क्षेत्रहरूमा हु इज द ओर्डेन पास्टर, ओर्डेन पास्टर यो ओर्डेन भन्ने शब्द चाहिँ यति महत्त्व छ अभिषेक्त। आज हामीलाई मन परे कसैलाई ओर्डेन भनिदिन्छौँ, रेभरेन्ड भनिन्छौँ, कसैलाई मन परे होइन रहेछ। उहाँको जीवनबाट पनि उहाँले काम गरेर सेवा गरेर धेरै भोलन्टियरिजमसँग ट्रान्सलेसनमा हेल्प गरेर जब उहाँको सेवाकाईलाई फर्केर इभ्यालुएसन गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा ओर्डेन पास्टरको योग्य हुनुहुँदो रहेछ भन्ने कुरालाई बुझेर उहाँ एउटा ओर्डेन द फर्स्ट ओर्डेन पास्टर अफ द नेपाली क्रिस्चियन वर्ल्ड, यो कुरालाई पनि हामी बुझ्नुपर्छ, यहाँबाट पनि हामी सिक्नुपर्दछ। अर्को कुरा मैले यो पनि हेर्दै थिएँ जब उहाँलाई देशदेखि निकाला गरियो 1914 अनि त्योभन्दा अगाडि चाहिँ उहाँ नेपालमा फर्किएको, उहाँ नेपालमा जन्मिनु भएको अनि दार्जिलिङमा गएर स्कटिस मिसनरिजहरूबाट उहाँले प्रभुको वचन सुन्नुभयो। त्यसपछि एउटा कुरा याद गर्नुहोस् है, जब परमेश्वरको वचन जब प्रभु यीशु ख्रीष्टलाई हामी बुझ्छौँ हामीले व्यक्तिगत बुझ्छौँ हाम्रो वर्ल्ड भ्यू हाम्रो विश्व दर्शन चेन्ज हुँदोरहेछ। अनि उहाँ पनि उहाँले आफ्नो देशदेखि बाटाएर भए तापनि प्रवासी भए तापनि आफ्नो देशको लागि कहिले पनि त्यो दर्शन उहाँले छोड्नु भएन। अनि उहाँ चाहिँ फेरि नेपालमा जब फर्केर आउनुभयो उहाँको एउटा दर्शन चाहिँ के पनि थियो भने नेपालमा शिक्षा संस्थाहरू पनि सुरु गर्ने, किनभने त्यो समयमा हामीले बुझौँ त्यो समयमा राणा शासनकाल हुँदाखेरि चाहिँ कतिचोटि चाहिँ हामीले त्योभन्दा पनि अगाडि चाहिँ शिक्षा भन्ने कुरा चाहिँ थोरैको लागि मात्रै फर द एलिट्स जो जसले एकदमै थोरै व्यक्तिहरूको लागि त्यो पब्लिक शिक्षाहरू छै थिएन त्यो समयमा, र उहाँले इच्छा गर्नुभएको थियो नेपालमा फर्केर चाहिँ म चाहिँ एउटा शिक्षा संस्थाहरू सुरु गर्नेछौँ ताकि सबैले पढ्न सकौँ। जब मान्छेले पढ्न सक्छ, मलाई एउटा कुरा यो हित उपदेश 9:10 पनि भन्न पढ्न मन लाग्यो यहाँहरूलाई, बुद्धिमानलाई 10 के लेखेको छ भने परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रताको ज्ञान नै समशक्ति हो। मैले भन्न चाहे द फियर अफ गड इज द बिगिनिङ अफ विजडम। पादरी गङ्गा प्रसाद प्रधान उहाँ एउटा बुद्धिमानी व्यक्ति हुनुहुन्थ्यो,
अनि त्यो बुद्धि चाहिँ खालि पढेर मात्रै होइन भन्ने कुरा अघिबाट हामीले चर्चा सुन्यौँ होइन पढ्नु पनि पढ्यो उहाँ एडल्ट लिटरेसीको कुरा गर्नु हो भने उहाँ आफै सेल्फ स्टडी गर्नुभयो हिज एजुकेटेड वी क्यान नट से यदि उहाँ शिक्षित नभएको भए उहाँले बाइबल अनुवाद गर्न सक्नुहुने थिएन कतिचोटि हाम्रो बोलाइमा हामीले बिर्सिन्छौँ परमेश्वरले हौ प्रभुले जसलाई पनि चलाउनुहुन्छ शिक्षित अशिक्षित तर उहाँले कोसिस गरेर 14 वर्षदेखि बल्ल शिक्षा सुरु गरेर पछि पढ्नुभयो अनि इङ्ग्लिसदेखि नेपालीमा उहाँले उद्धार गर्न सक्नुभयो त्यति मात्र पनि होइन उहाँले चाहिँ इङ्ग्लिस टु नेपाली डिक्सनरी जस्तै कुरालाई चाहिँ शब्दकोशलाई ट्रान्सलेट गर्नुको लागि शिक्षा दिन हुँदैन म त यो के भन्छु भने म एज एन एजुकेटर यो पनि भन्न चाहन्छु हाम्रो नेपाली जगतमा विशेष गरेर हाम्रो नेपाली क्रिस्चियन जगतमा शिक्षालाई चाहिँ हामी पछाडि राख्नु हुँदैन यदि आज तपाईँले हामी नेपाली क्रिस्चियनहरूलाई किन चाहिँ हेला भइरहेको छ हाम्रो सरकारले भन्दाखेरि हाम्रो जनसङ्ख्यामा हाम्रो शिक्षित व्यक्तिहरू पनि कम भएर हो त्यो शिक्षा खालि सर्टिफिकेट पाएको शिक्षितहरू होइन र साँच्चै नै लक्ष्य पाएको गङ्गा प्रसाद प्रधानज्यू जस्तै हुनुपर्छ यसै कारण म भन्छु हामी आजको यो हाम्रो चुनौतीको समयमा यस चुनौती छ देशमा धेरै समस्याहरू छ तर आज हामी क्रिस्चियनहरूबाट हाम्रो क्रिस्चियन वर्ल्डबाट त्यो सक्षम शिक्षित गङ्गा प्रसाद प्रधानज्यू जस्तै सक्षम व्यक्ति निस्किनु पर्नेछ यदि तपाईँहरू हाम्रो मण्डलीमा त्यो खालको प्रसाद दिँदैन भने प्रभुले चलाउँछ नपढ भन्ने हो भने चाहिँ त्यो पनि गलत हो उहाँ पढ्नुभयो कोसिस गर्नुभयो उहाँले परमेश्वरको अनुग्रहमा सबै कुरा गर्नु सक्नुभयो अर्को कुरा यहाँ अघि हाम्रो मिडियाको पत्रकार साथीहरूले पनि भन्दै हुँदैथ्यो आज नेपाल सरकारले नै उहाँलाई सम्मान दिनुपर्ने थियो अनि मलाई यस्तै त्यहाँ बसिरहँदाखेरि मलाई के याद आयो भने नेपाल सरकारले त सबैसम्म क्रिस्चियनले गरेको योगदानलाई घटाउन नै चाहन्छ भने यहाँहरूले किन लेख्नु भएन त आज आजको कान्तिपुर पोस्टमा यहाँहरूले लेखेर केही लेख दिनुपर्ने थियो नि उहाँले आउँदैन सुन्नुहोस् न पत्रकार साथीहरू मित्रहरू तपाईँहरूले आफै उहाँले लेख्दैन ना चाहिँ कान्तिपुर ट्युजले ना चाहिँ अन्नपूर्ण ना चाहिँ गोर्खा पत्र यो लेख्ने काम कसको त तपाईँहरूले लेखेर दिनुपर्ने थियो है हामी यहाँ बसेर सरकारले गरेन भनेर गुनासो गर्ने होइन किनभने हामी प्रोएक्टिभ हुनुपर्छ प्रोएक्टिभ भनेको म चाहन्छु कि आउने वर्ष 4 जुलाईमा हाम्रो नेसनल डेलिजमा नेसनल पत्रिकाहरूमा चाहिँ कान्तिपुर होस् कि अन्नपूर्ण पोस्ट होस् कि गोर्खा पत्र चाहिँ कमसेकम एउटा कलम भए पनि केही आर्टिकल्स पात्री गङ्गा प्रसाद प्रधानज्यूको बारेमा यहाँले लेख्नुहोस् न यहाँले लेखेर यदि उहाँले एडिटरले इन्कार गर्नुहुन्छ भने देन विल टक अबाउट जस्टिस हामीले नगरिकन हामीले न्यायमा हुन सक्दैन उहाँले गर्नुभयो उहाँ हरेस खानु भएन उहाँले गर्नुभयो अर्को कुरा मैले यो पनि म भन्दा छोटो समय लिँदैछु उहाँले बाल बालिकाको किताबहरू पनि पुस्तकहरू पनि लेख्नुभयो उहाँले ग्रेट राइटर है आज यदि म सोध्दाखेरि यदि पार्टी गङ्गा प्रसाद ज्यूलाई नेपालदेखि ननिकालेको भए त्यो बेला चाहिँ यदि क्रिस्चियन स्कुल्सहरू इस्टाब्लिस भइदिएको भए नेपालमा यदि त्यो समयमा नेपाली पत्रकारितामा चाहिँ अघि बढेको भए आज हाम्रो देश कहाँ पुग्थ्यो होला शिक्षाको कमी छ अनि हामी शिक्षा बिना नै हामी नष्ट हुन्छौँ शिक्षा नभइकन हामीमा भिजन आउँदैन भिजन नआइकन हामीमा एकता आउँदैन एकता बिना हामी नष्ट हुन्छौँ र आजको चुनौती छ हामीमा हामीले शिक्षामा अघि बढ्नु पर्यो अर्को कुरा चाहिँ राष्ट्र कृषि महासङ्घले चाहिँ यो पात्री गङ्गा प्रसादको लागि हामीले के गर्ने त लागि भन्दाखेरि केही समय अगाडि जो हाम्रो स्ट्याम्प पोस्ट हुन्छ त्यो स्ट्याम्प पोस्टको लागि किनभने उहाँ खालि क्रिस्चियन जगतमा होइन नेपाली जगतमा नि उहाँले योगदान पुऱ्याउनु भएको छ अनि उहाँलाई चाहिँ त्यो सम्मान गर्न सक्नुपर्ने कि एउटा स्ट्याम्प पोस्टमा उहाँको नक्सा राखेर अनि यो कुरा उहाँले राष्ट्र कृषि महासङ्घले सुरु गरेको थियो अनि यो पहल आउने दिनहरूमा पनि गर्नेछ यसरी नै हाम्रो राष्ट्र कृषि महासङ्घले चाहिँ पात्री गङ्गा प्रसादज्यूलाई चाहिँ हामी सम्मान गर्नेछ जब एउटा स्ट्याम्पमा पात्री गङ्गा प्रसादको नक्सा देख्दाखेरि सबैले एउटा ठुलो सम्झना गर्नेछ र यति भन्दै दुईवटा कुरा भन्न चाहन्छु लेट देयर बी अ भिजन फर द फ्युचर अनि त्यो हाम्रो के भन्छ दर्शन देख्नुपर्छ भविष्यको लागि तर भविष्यको दर्शन हेर्नको लागि विगतको इतिहासलाई पनि बिर्सिनु भएन अनि यो कुरा चाहिँ हामी अघि बुझ्दै हामी अघि बढ्नेछौँ र यति भन्दै मेरो छोटो मन्तव्य यही राख्न चाहन्छु फेरि पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद यो निमन्त्रणा पाएको लागि म यहाँहरूलाई फेरि पनि आउने दिनहरूमा यसरी तपाईँले कार्यक्रम बढाउँदै जानुहोस् खालि कार्यक्रममा सीमित मात्रै नराख्नुहोस् यसलाई मेक इट इन्टु एन एक्सन पोइन्ट थ्याङ्क यू धेरै धेरै धन्यवाद
यहाँ आइपुग्दाखेरि मलाई एकदमै खुसी लागेको छ र मन चाहिँ एकदम गदगद भएको छ आज तपाईँ मिडियाकर्मी साथीहरूको बिचमा यसरी यो पादरी गङ्गा प्रसाद प्रधानको 169 जन्मदिन हामी मनाइरहेका छौँ र यो मनाउनु जरुरी पनि छ। हाम्रा धेरै साथीहरूलाई यहाँ धेरैवटा कुराहरू धारणाहरू राखेर बसिनु भएको छ, उहाँको बारेमा म धेरै कुरा गर्न चाहदिनँ। राष्ट्रिय प्रेसन महासङ्घ नेपालको तर्फबाट तपाईँ जतिजना क्यामेरा यता मतिर पकिरहेको छ, जति आयोजना कार्यक्रमलाई आयोजना गर्नुभएको छ, तपाईँ आयोजकलाई महासङ्घको तर्फबाट मुरी मुरी धन्यवाद छ। किनभने हामीले कम्तीमा पनि गङ्गा प्रसाद प्रधानलाई वर्षको एकपटक त सम्झ्यौँ नि, हालेलुया, एकपटक सम्झ्यौँ। मलाई एउटा मात्रै गीतको दुई लाइन मनपर्छ, थापा थली भाग्रम पाटन काठमाडौँ सहर तिमीलाई तिम्रो भक्ति पार्नु बहुत राम्रो लाग्यो, आफ्नो देशबाट विदेशमा गएको व्यक्तिले दार्जिलिङ जस्तो विदेशमा बसेर यो देशलाई प्रेम गर्नु र देशको मायाको मोह हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। म यो समय तपाईँ सबैजनालाई ताली बजाउन अनुरोध गर्दछु पादरी गङ्गा प्रसाद प्रधानको लागि, किनभने त्यो समयको नेपाल चाहिँ काठमाडौँ भक्तपुर र ललितपुर मात्रै थियो अनि ललितपुरलाई पाटन भनिन्थ्यो। मैले अलिकति आफ्नो अध्ययनलाई थोरै अगाडि बढाउँदा 4 जुलाई 1851 जन्मिएका व्यक्ति भारतको दार्जिलिङमा जानुभयो। जाँदाखेरि त्यो बेलामा नेपालको के सिस्टम थियो भने नेपालीहरू लागि हुनको लागि इन्डिया जान्थ्यो, पैसा कमाउनको लागि भारत जान्थ्यो, उनीहरू भारतमा पैसा कमाएर दसैँमा रक्सौलबाट जोगमनीबाट रुपैडियाबाट हङ्गडीबाट दाल चामल तेल नुन हिम हर्दी लिएर उनीहरू दसैँ मनाउनको लागि आफ्नो देशमा फर्किन्थ्यो। त्यही क्रममा खमेलमा जन्मिनु भएको पादरी गङ्गा प्रसाद प्रधान लाहौटी हुनको लागि दार्जिलिङ हिँड्नुभयो। बाटोमा जाँदाखेरि उहाँ बिरामी हुनुभयो, साथीहरूले मलाई मरसभन्दा बाटोमा छोडिदिए। कति दर्दनाक दुःख लागेको कुरा छ, हामीले यहाँ छोएको छैनौँ। पादरी गङ्गा प्रसाद प्रधानको योगदानको बारेमा हेर्दाखेरि आज हामी त्यही विचार गोष्ठीमा आएका छौँ, त्यही सफलमा आएका छौँ, यहाँ अरू विषय केही पनि छैन। र उनी दार्जिलिङ पुग्छन्, दार्जिलिङ पुगिसकेपछि उनले सडकमा काम गरेको कुराहरू हामी देख्छौँ र येशु ख्रिस्टलाई मेरा परमेश्वर र मेरा प्रभु भनेर उहाँले विश्वास गरिसकेपछि 1874 ब्याप्टिज्म लिएको कुरा पाइन्छ र 1875 चाहिँ उहाँले बाइबललाई अनुवाद गर्न थाल्नुभयो नेपाली भाषामा। किनकि मलाई लाग्छ जब पादरी गङ्गा प्रसाद प्रधानले प्रभुलाई पाउनुभयो, उहाँलाई परमेश्वरले ज्ञान बुद्धि दिएर पढाउनु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँ स्कुल एकदमै कम्ती पढेको व्यक्तित्व र उहाँलाई एउटा के मैले अघि तपाईँलाई देशको मोह भन्न भने त्यो चाहिँ मलाई 3 मिनट समय दिनुभयो भने म सकिहाल्छु भाइ, है देशको मोह भन्न भनेपछि मैले हरेक नेपालीले आफ्नो हातमा नेपाली बाइबल पाओस् र त्यसलाई येशूलाई माया गरोस् विश्वास गरोस् र त्यसले अनन्त जीवन पाओस् भन्ने धारणा थियो गङ्गा प्रसाद प्रधान र उनले त्यसलाई अनुवाद गर्न सुरु गरे। 1901 पूर्वाञ्चल पूर्व क्षेत्रकै मलाई लाग्छ सबै नेपालीहरूको पहिलो पादरी र पहिलो पास्टर गङ्गा प्रसाद प्रधान हुनु, जो कुरा हामीलाई अहिले एकछिन अगाडि महासङ्घको सदस्यले बताउनु भयो। उहाँलाई बाइबल अध्ययन गर्नको लागि 5 वर्ष लागेको थियो। 1941 पहिलो विश्वयुद्धमा उहाँले अनुवाद गरेका नेपाली बाइबलले त्यो युद्धमा शान्तिको सन्देश छरेको त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ र अब म धेरै समय लिँदिनँ, उहाँले मलाई थोरै समय दिनुभएको छ। हामीले याद गर्नुपर्ने कुराहरू गङ्गा प्रसाद प्रधानले प्रयोग गरेको ठेक नेपाली शब्द नेपाली भाषालाई अहिलेको पुस्ताले पढ्दाखेरि बडो आनन्द आउँछ, भाषा बिग्रिएको थिएन, उहाँ त्यति धेरै युनिभर्सिटी गएर पढेको व्यक्तित्व पनि होइन, तर ती भाषालाई शब्दलाई हामीले जब टेलाएर हेर्छौँ मन आनन्दले गदगद हुन्छ। गङ्गा प्रसाद प्रधानलाई हृदयबाट धन्यवाद दिन मन लाग्छ, उनले नेपाली
मूलको लागि नेपाली भाषी मानिसको लागि नेपालीहरुको लागि गरेको योगदान अर्को अब त्यति मात्र होइन जब दार्जिलिङमा ईस्ट इन्डिया कम्पनीका मानिसहरु बेलायतीहरु थिए त्यसबेला बेलायतीहरुलाई नेपाली सिकाउने पनि गंगाप्रसाद प्रधानले हुनुहुन्थ्यो बेलायतीहरुले बेलायतबाट अंग्रेजी मात्रै पढ्न आएका थिए तिनीहरुले नेपाली सिकेका थिएन र जब उनीहरू दार्जिलिङमा आए बम्बईको एकदम तातो हावाबाट कलकत्ताको तातो हावाबाट बाँच्नको लागि दार्जिलिङमा जब उनीहरू आए हिउँको कञ्चनजङ्घाको नेपाली कञ्चनजङ्घाको जब हिमाली हावा उनीहरूले पाए त्यहाँ बसे र त्यो हिमाली हावासँगै गंगाप्रसाद प्रधानले दिनुभएको नेपाली भाषा पनि उनीहरूले सिके र धेरै मिसिनेरी तयार गरिरहेका छन् इतिहासमा हेर्ने भने डङ्कन रुपैडिया मोतिहारी विभिन्न ठाउँहरू ती बेला नै सुरु भएका र म तपाईँलाई भन्न चाहन्छु तपाईँ मिडियाहरूलाई आज यो समयमा तपाईँ मिडियाको धर्म तपाईँको कर्तव्य तपाईँको काम भनेको लेख्ने र प्रसारण गर्ने हो तपाईँले पाएको समाचारलाई सम्प्रेषण गर्ने हो तपाईँलाई कसले बोलायो कसले बोलाएन कहाँ नजाउँ भन्ने तपाईँको त्यो लिमिटेसन हुँदैन पत्रिकाको मिडियाको धर्म त्यो होइन तपाईँलाई कुनै मण्डलीको वास्तु परिवारले बोलाउनु उसको मण्डलीको भवनतिर जानुहोस् उहाँको समस्या के छ निकाल्नुहोस् भाइ हामीले तपाईँहरूलाई बोलायो हामी कहाँ आउनुहोस् अरू कसैले बोलाउँछ उहाँ कहाँ जानुहोस् तर तपाईँलाई महासङ्घ कहिले पनि यहाँ जाऊ यहाँ नजाऊ हाम्रोमा आऊ त्यसकोमा नजाऊ कहिले पनि भन्दैन किनभने तपाईँ निष्पक्ष हुनुहुन्छ तपाईँले लेख्ने कुराहरू निष्पक्ष हुन्छ त्यसले गर्दाखेरि तपाईँले सबैको खबरलाई लेख्नु जरुरी छ तपाईँले सबैको खबरलाई लेख्नुहोस् त्यसमा हामीलाई केही आपत्ति छैन किनकि तपाईँको कर्तव्य पनि त्यही हो कुमार भाइलाई म सोध्न चाहन्छु हो कि होइन यो परिभाषा हो कि होइन समाचारको पत्रिकाको हो कि होइन भन्नुहोस् अर्को तपाईँले प्रयोग गर्ने खबरलाई समाचारलाई लेखलाई निबन्धलाई जो व्यक्तिमा त्यो एउटा दक्षता छ जसको कलमले पढ्दाखेरि सयौँ मानिसहरूको दिमागलाई खडोलाइदिन्छ सोच्न बाध्य बनाउँछ त्यस्ता व्यक्तिहरूको ले चाहिँ बोझेन नहोस् त्यसलाई लेख्नुहोस् छाप्नुहोस् मिडियामा पुर्याउनुहोस् यो म तपाईँहरूलाई आज यही सन्देश दिन चाहन्छु यही कुरा भन्न चाहन्छु यो विचार गोष्ठीमा हाम्रो आदरणीय पहिलो नेपालीहरूको पास्टर पादरी गंगाप्रसाद प्रधानलाई हृदयमा नमन गर्दै उहाँलाई हृदयबाट एकदमै आदर गर्दै सम्मान गर्दै आउने वर्ष महासङ्घ तपाईँसँग फेरि यो कार्यक्रममा सहकार्य हुनेछ तपाईँले चाहिने आवश्यकता कुराहरू तपाईँलाई उनी के गर्नुपर्ने महासङ्घले त्यो कुरो यहाँले हामीलाई जानकारी दिनुहोस् महासङ्घ तपाईँहरूसँग जहिले पनि छ यो कार्यक्रमको लागि महासङ्घ जहिले पनि तयार छ म तपाईँसँग बातचित गर्दछु तपाईँले मलाई भन्नुहोस् हामी महासङ्घ मार्फत तपाईँलाई के गर्न सक्छौँ आउनुपर्छ कार्यक्रममा हामी त्यो गर्नुको लागि तयार छौँ यो सबै तपाईँले गर्नुभएको आजको विचार गोष्ठीको लागि म तपाईँहरूलाई हृदयबाट महासङ्घको तर्फबाट पूर्ण धन्यवाद दिन चाहन्छु एउटा समय थियो